स्टार गायक अमृत गुरुङको अकल्पनीय जीवन पद्धति। मानिस कसरी समाजको उदाहरण बन्छ, अर्थात् के गरेपछि ऊ समाजको उदाहरण बन्छ? आम मानिसमा यो प्रश्न देखिन्छ। तर कसैले पनि म समाजको उदाहरण बन्छु भनेर बन्न सक्दैन। त्यो त उसको जीवनको कर्मले बनाउने हो। हामीले यो सामग्रीमा त्यस्तै समाजका एक उदाहरण प्रख्यात गायक अमृत गुरुङको जीवन सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। उनका बारेमा धेरैलाई जानकारी नहुन सक्छ। जसरी एउटा गायकको रूपमा अमृतले कमाएको प्रसिद्धि लोभलाग्दो छ, उदाहरणीय छ, त्यसभन्दा कैयौं गुणा अनुसरण योग्य छ उनको शालीन जीवनशैली। एउटा लोकप्रिय र महँगो गायक भइकन पनि उनी औसत नेपालीको जीवन बाँचिरहेका छन्। अमृत गुरुङ बाहिरबाट हेर्दा गायक मात्र देखिन्छन्, तर उनी आफै भने कृषक, गाउँले अमृतका रूपमा अझ सन्तुष्ट जीवन बाँचिरहेका छन्। देशप्रेम र सामाजिक अभियन्ताका रूपमा पनि उनको भूमिका प्रखर छ। हामीलाई धेरैजनाले गायक अमृत गुरुङका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ। त्यसैले यो सामग्री तयार पारेका छौँ। यस्ता सामग्रीहरूले जीवनमा केही गर्न खोज्नेहरूलाई नयाँ ऊर्जा दिन्छ भन्ने विश्वास हामीलाई छ। यो सामग्रीलाई पूरा हेरेर आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। साथै तपाईहरूलाई अमृत गुरुङले गाएका गीतहरू मध्येमा सबैभन्दा मनपर्ने गीत कुन हो त्यो पनि तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। अमृत गुरुङको जन्म विक्रम सम्वत 2025 साल असार 18 गते सोमबार भएको हो। उनका बुबाको नाम हितकाजी गुरुङ र आमाको नाम चिजकुमारी गुरुङ हो। उनी कास्की जिल्लाको पुम्दी भुम्दी कालाबाङ भन्ने ठाउँमा जन्मिएका हुन्। उनले एसएलसी सम्मको शिक्षा गाउँबाटै लिएका हुन् भने त्योभन्दा माथिको शिक्षा आरआर क्याम्पसबाट आर्जन गरेका हुन्। उनी सानैदेखि अन्तर्मुखी स्वभावका थिए। उनमा कलाप्रतिको आकर्षण जन्मजात थियो। तर उनका बुबा उनी कला क्षेत्रमा लागेको पटक्कै मन पराउँदैन थिए। पोखरा बाटुले चौरमा नपढेका गाइने छन्, मेरो छोरा पढेको गाइने भयो। उनका बुबा आफ्ना इष्टमित्र र छरछिमेकीसँग सधैँ यस्तै भन्थे। पीडा र व्यङ्ग मिश्रित यही वाक्यांश नै उनी अमृतको गायन विरुद्धमा कति आक्रोशित र असन्तुष्ट थिए भन्ने अनुमान लगाउन काफी छ। हुन पनि सङ्गीत नै बाबु र छोरा बीचको तगारो बन्यो आजीवन। मैले गीत गाएको, बाँसुरी र मादल बजाएको, पेन्टिङ गरेको बुबाले कहिल्यै देखि सहनु भएन, अमृत भावुक हुँदै भन्छन्। तर उहाँ आफै भने मजाले गीत गाउनुहुन्थ्यो। खासमा बाबु र छोराको स्वभाव नै विपरीत। बाबु अगाडिबाट आइरहेको देख्दा अमृत कि अर्को बाटो लाग्थे कि फर्कन्थे। घरदेखि सकेसम्म बाटोघाटो कतै पनि बाबुको सामुन्य नपर्ने। उनी लाहोर जाने संस्कार भएको समाजमा हुर्किए। उनको समुदायका मानिसहरूको आकर्षण पनि प्राय लाहोरमा नै थियो। तर उनलाई भने न बुबाले लाहोर जान कर गरे न त अमृतमै इच्छा पलायो। उनका बुबा चाहन्थे छोरा नेपाली सेनामा भर्ती होस्। उनका बुबाको यो दबाब उनले किशोर वयदेखि नै झेल्नु पर्यो। तर उनमा बच्चादेखि नै कलाको रस पसिसकेको थियो। सैनिक बनेको कल्पना गर्दा पनि आँत सुक्थ्यो। सानैबाट एकान्त प्रेमी थिए। डाँडाको टुप्पामा बस्नुपर्ने, हिमाल हेर्नुपर्ने, बाजा बजाउनु पर्ने र चित्र कोर्नु पर्ने हुन्थ्यो मलाई, अमृत भन्छन्। कलाप्रति यति गाढा मोह कसरी पलायो म आफैले भेउ पाउन सकेको छैन। अनायासै पलाएका यी रहरहरू बाबुसँग लुकेर छिपेर पूरा गर्नुपर्थ्यो अमृतले। मन भए पनि स्टेजमा उक्लिएर गाउने आँट बुबाकै डरले आउँदैन थियो। कहीँ गएर गाएको वा बजाएको देख्यो भने बुबाले सातो खान्थे। त्यसैले एक्लै गाएर मनको तिर्सना मेट्नुको विकल्प हुन्थेन उनीसँग। यो क्रम 2041 सालमा एसएलसी नगरुन्जेलसम्म चलिरह्यो। त्यसपछि भने बुबाको पन्जाबाट फुत्कने मौका पाए। उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ छिरे। तर त्यहाँ आएपछि पनि उनले सोचे जस्तो सहज कहाँ हुन्थ्यो र। आखिर खर्च पानी जुटाइदिने त बाबुले नै हो। त्यसैले ललित कला पढ्ने आफ्नो इच्छा मार्न बाध्य भए। आरआर क्याम्पसमा भर्ना गरिदिए बाबुले। कला भनेपछि मरिहत्ते गर्ने अमृत गणित विषयमा जाकिए। साँच्चै कति पीडादायी थियो होला त्यो पल। बाबु काठमाडौँमा नबस्ने भएकाले केही स्वतन्त्रता उपभोग गर्न भने पाए। त्यो भनेको उनी आरआरका विद्यार्थी थिए, तर धेरैजसो समय भने ललित कलामा बित्थ्यो। साथीहरू पनि ललित कलामा पढ्ने मात्र थिए। त्यही ताका साथीहरूसँग मिलेर काठमाडौँका धेरै गल्लीमा पेन्टिङ गरेको सुनाउँछन् उनी। उता उनी पेन्टिङमा मस्त थिए। बाबु भने छोराले जागिर खाएन भन्ने चिन्तामा थिए। त्यसमाथि काठमाडौँमा अमृतको आनी बानी थाहा पाएपछि बाबु आगो भएछन्।
उसै त अन्तर्मुखी स्वभाव, त्यसमाथि बाबुको गाली, अनि त उनलाई पनि के चाहियो र। 3 वर्ष घरै गएनन्, घरबाट खर्च पनि लिएनन्। बालबालिकाहरूलाई पेन्टिङ सिकाएर दैनिकी चलाए। सायद यही पीडा भुल्न उनी संगीत प्रति हेलिँदै गए। दीपक राणाको संगत उनको जीवनमा बहार बनेर आयो। त्यसपछि नै भएको नेपथ्यको जन्म। अमृत गुरुङ, दीपक राणा, भीम पुन मिलेर ब्यान्ड खोले 2048 सालतिर। अमृत लोकगीत सुनेर हुर्किए। संगत आधुनिक गायकहरूसँग भयो, तर गाउन चाहिँ रक गीत गाए। किन त? उनी भन्छन्, आधुनिक गीत गाउन सक्दैनथ्यौं, पश्चिमा शैलीका गीत गाउन त सकिन्थ्यो, तर मनले मानेन। त्यसैले लोक र रकलाई फ्युजन गरेर गाउने निधो गर्यौं। कस्ता गीत गाउने भनेर स्पष्ट भए पनि दीर्घकालीन सोच राखेर ब्यान्ड खोलिएको थिएन। केही वर्ष रमाइलो गर्ने, त्यसपछि आफ्नो पेसामा लाग्ने योजनामा ब्यान्ड सुरु गरेका रहेछन् उनीहरूले। दीपक र भीमलाई त करिब त्यस्तै भयो, तर अमृतका लागि भने जीवन नै नेपथ्य बनिदियो। बीचमा 1.5 दर्जन नयाँ सदस्यहरू आए गए। अमृत भने सदा ब्यान्ड सँगै रहे। नेपथ्य र हिमाल चुचुरे गरी 2 एल्बम निकालेपछि भीम हङकङ हानिए। दीपक पाइलट बन्न रसिया उडे। त्यति बेला उनलाई ब्यान्ड सकियो भन्दा दीपकसँग टाढिनु परेको पीडाले बढी सताएको थियो, किनभने आज पर्यन्त उनको सबैभन्दा नजिकका साथी भनेका दीपक नै हुन्। अभावै अभाव भयो तिमी बिना यो जिन्दगी। दीपकलाई विमानस्थलमा विदाई गरेर फर्किएको रात कम्पोज गरे उनले, त्यो पनि एकै बसाइमा। दीपक र ब्यान्ड दुवै नभएकाले निकै एक्लो महसुस गरे अमृतले। केही समयपछि दीपक फर्किए र ब्यान्ड पुनः गठन गर्न सुझाए। तेस्रो एल्बम मिन 50 निस्कनुमा पर्दा पछाडिबाट दीपकको अथाह योगदान भएको अमृत सुनाउँछन्। जोमसोमै बजारमा, चरी मर्यो सिसैको गोलीले जस्ता गीतहरू समाविष्ट यो एल्बम सार्वजनिक भएपछि नेपथ्यको लोकप्रियता आकाशियो। कन्सर्ट गर्न भ्याइ नभ्याइ हुन थाल्यो। चौथो एल्बम श्रीनगर निस्केपछि विदेशमा पनि कार्यक्रम गर्ने मौका पाए। तर 2057 सालको जापान भ्रमण भने उनको जिन्दगीकै सबैभन्दा दुःखद क्षण मध्ये एक बन्यो, किनभने ब्यान्डका केही सदस्य जापानमै लुके। सोही कारण पैसा लिएर मान्छे जापान लगेको आरोप खेप्नु पर्यो उनले। यहाँ राम्रो वातावरण नभएकाले ब्यान्डका केही साथीहरू उतै बस्ने सहमतिमै गएको हो। अमृत दुखेसो पुग्छन्, तर पैसा खाएर लग्यो भन्ने आरोपले मलाई छिन्न भिन्न तुल्यायो। हल्ला कतिसम्म भयो भने पोखरा स्थित उनको घरमा जापान जाने मान्छेहरूको भिड लाग्न थाल्यो, अनि बाबुले गर्नुसम्म गाली गरे। विवाह गरेको 2 वर्ष बितेको थिएन। एकातिर बदनामी, अर्कातिर करियर नै डामाडोल। परिणाम उनी डिप्रेसनको शिकार भए। संगीतकै कारण बित्थामा आरोप आइलागेपछि उनले संगीत नै छोड्ने निधो गरेर वृत्तचित्र निर्माणको तालिम लिन थाले। नेपाल वातावरण पत्रकार समूहसँग मिलेर केही वृत्तचित्र पनि बनाए, तर मन खुस थिएन। रातभर निन्द्रा पर्दैन थियो। अति भएपछि काठमाडौँ नै छाडे। पोखरामा नियमित बस्न थाले। त्यहाँ पनि मन के थिर हुन्थ्यो र। त्यस्तै पीडामा पिल्सिरहेका बेला दीपक फेरि उनको जीवनमा उज्यालो दियो भनेर आइपुगे। अमृत सम्झन्छन्, त्यति बेला संगीत नछोड भनेर दीपकले गाली नगरेको भए सायद मेरो जिन्दगीको कथै अर्कै हुन्थ्यो। दीपकले सम्पूर्ण खर्च बेहोर्ने भएपछि काठमाडौँ फर्किए। ब्यान्डमा नयाँ सदस्यहरू भित्र्याए। बजारमा रेशम एल्बम आयो। त्यसपछि भने सांगीतिक करियरमा नेपथ्य र अमृतले पछाडि फर्केर हेर्नु परेको छैन। झन् नेपालयसँग जोडिएपछि त नेपथ्य अझ व्यवस्थित हुँदै गयो। नेपालयबाटै नेपथ्यका 4 एल्बम बजारमा आइसकेका छन्। नेपथ्यको 10औं र नेपालयको 5औं एल्बमका लागि गीत रेकर्डिङ भइसकेको छ। प्राविधिक काम मात्र बाँकी छ। यति सफल गायक भए पनि उनमा घमण्डको एक अंश पनि भेटिँदैन। बरु भन्छन्, म त काम चलाउ गायक मात्र हुँ। म भन्दा राम्रो गाउने 100औं गायक थिए र छन्। फरक कति हो भने म उद्देश्यका निम्ति गाउँछु। नेपाली जनमानसमा भएका तर बिर्सिएका गीत गाएर हजारौं नेपालीको मन जितेको छ नेपथ्यले। अरू ब्यान्ड भन्दा नेपथ्यलाई अलग बनाएको चाहिँ उनको रक शैलीले नै हो। जोमसोमै बजारमा, छेक्यो छेक्यो देउराली डाँडा, चरीमर्यो सिसैको गोलीले, जोगले हुन्छ भेट लगायतका लोक रक गीत सर्वकालिक लोकप्रिय छन्। गाउँ गाउँ पुगेर अमृतले यी भाकाहरू सङ्कलन गरेका थिए। कम्पोजिसनका क्रममा त्यसमा रक फ्लेभर दिइयो। शब्द ग्रामीण र शैली पाश्चात्य भएकाले नेपथ्यका गीतहरू हरेक उमेर समूहका दर्शक श्रोताहरू माझ प्रिय छन्। विशेष खाले सांस्कृतिक माहौलमा अमृतको आवाज नभई नहुने भयो। विद्रोह कालमा घटना जस्ता यथार्थपरक र मार्मिक गीत पनि गाए अमृतले।
बजारमा आउन लागेको नयाँ एल्बममा पनि नेपथ्यको यही शैलीले निरन्तरता पाएको छ। उनले बच्चामै सुनेको नैनीताल नैनीताल बोलको गीत पनि आउन लागेको एल्बममा छ, जुन गीत भारतीय गोर्खा रेजिमेन्ट माझ विशेष बस्थ्यो। 2058 सालतिर अमृत आफ्ना साथी हरिकृष्ण श्रेष्ठसँग घुम्दै इलाम पुगेका थिए। माइखोलाको किनारमा केही स्कुले विद्यार्थीहरू रोइरहेका देखे। बच्चाको निर्दोष आँखामा आँसु देख्दा अमृतको मन कटक्क खायो। भएको के रहेछ भने अघिल्लो दिन माओवादीले ती विद्यार्थीहरू पढ्ने विद्यालयमा आगो लगाइदिएछन्। आगोले विद्यालय भवन मात्र होइन, एसएलसीको फर्म पनि जलेछ। फर्म जलेपछि परीक्षा दिन नपाइने भयो भनेर खोला किनारामा आँसु झारिरहेका थिए कलिला नानीहरू। त्यो आँसुसँगै भोलिको नेपाल अन्धकार देखे अमृतले। विद्यालय भनेको विद्यार्थी र शिक्षकको मात्र हो, तर विद्रोही र राज्य दुवै पक्षले विद्यालयलाई नै निशाना बनाइरहेका थिए। अमृतले सुनाए, त्यसैले शिक्षा पाउने अधिकारलाई द्वन्द्वका नाममा बिथोलिनु हुँदैन भन्ने आवाज उठाउनु आवश्यक छ जस्तो लाग्यो। त्यसकै परिणाम थियो शान्तिका लागि शिक्षा अभियान, जसको मूल उद्देश्य स्थानीय विद्यालयसँग सहकार्य गर्दै शान्ति र शिक्षाका लागि गीत गाउने थियो। अभियान पोखराबाट सुरु हुने भनियो 28 फागुन 2058 सालमा। त्यसको अघिल्लो दिन ब्यान्ड पोखरा प्रस्थान गर्दै थियो। सोही दिन बाटोमै माओवादीले एम्बुस थापेर सेनालाई मारे। बल्ल बल्ल पोखरा त पुगे, तर ब्यान्डका सदस्यहरू कन्सर्ट गर्न मानेनन्। सबैमा भय पैदा भयो। पहिलो गाँसमै ढुङ्गा जस्तो, तर यस्ता व्यवधानहरू आउँछन् भन्ने पहिला नै हेक्का थियो अमृतलाई। त्यसैले साथीहरूलाई हात जोडेर बिन्ती गरे। कार्यक्रम त जसो तसो भयो, तर सदस्यहरू बीच मनमुटा पैदा भइसकेको थियो। त्यही यात्रामा बाँकी 4 शहरमा गीत गाउनु पर्ने थियो। अमृत सम्झन्छन्, तर यात्रा नसकिँदै ब्यान्ड टुक्रिन्छ जस्तो भयो। धन्न यात्रा सकिएपछि मात्रै ब्यान्ड टुक्रियो। ब्यान्ड छिन्न भिन्न भए पनि कन्सर्टबाट सकारात्मक प्रतिक्रिया आएकाले हौसिएका थिए अमृत। सङ्कटकालले गर्दा 10 जना मान्छे जम्मा हुन डराउँथे, तर नेपथ्यको कन्सर्टमा 100औं मान्छे एकसाथ रमाउँथे। त्यही मौकामा अमृत शान्ति फैलाउन र बालबालिकाको शैक्षिक अधिकार जोगाउन सबैसँग अपील गर्थे। बीबीसीले उनको सांगीतिक यात्राबारे रिपोर्ट नै बनाएर बजाएको थियो 2062 सालमा। अर्को वर्ष नयाँ टिमसँग मिलेर त्यसभन्दा बृहत सांस्कृतिक अभियान सुन्दर शान्त नेपालमा सहभागी भए। विद्रोही र सरकार बीच शान्ति वार्ता चलिरहेका बेला यो कार्यक्रम देशका विभिन्न 6 शहरमा भव्यताका साथ सम्पन्न भएको थियो, जसमा नेपथ्यसँगै दीप श्रेष्ठ, कुन्ती मोक्तान, सपना श्री, सुकमित गुरुङ जस्ता चर्चित कलाकारहरू सम्मिलित थिए। सुन्दर शान्त नेपाल सफल भएपछि अमृतलाई सांगीतिक यात्राको लत नै लाग्यो। हुन पनि त्यति बेला त्यस्ता कार्यक्रम विरलै आयोजना हुन्थे। त्यसैले जनताका लागि पीडा भुल्ने बहाना हुन्थे कन्सर्टहरू। सोही कारण शान्तिका लागि शिक्षा र सुन्दर शान्त नेपाल दुवै यात्रालाई वर्षेनी निरन्तरता दिए। त्यसले अमृत प्रतिको आम धारणा सम्मानित बनाउँदै लग्यो भने उनमा पनि देश प्रेमको भावना अझ घनीभूत हुन थाल्यो। किनभने विद्रोह कालमा घुम्दै घुम्दै देशका कुना कुना पुगेर द्वन्द्वले दिएका पीडालाई नजिकबाट अनुभूत गरे। द्वन्द्व कालको कुरा गर्दा अमृत अहिले पनि निकै भावुक हुन्छन्, किनभने मान्छेसँग मान्छे डराउने समय थियो त्यो। सबैमा भए मात्र बास दिनु त परको कुरा, बात मार्न पनि डराउँथे। अमृत काला दिनहरू सम्झन्छन्। पहिले वनको बीचमा भेटेको मान्छे साथी हुन्थे, दुःख सुखका कुरा साटासाट हुन्थे, तर युद्धकालमा जो देख्दा पनि डर लाग्थ्यो, सबैको मनमा भय थियो। गाउँ गाउँ डुल्दा उनी आफैले पनि विद्रोही र राज्य पक्षबाट अप्रत्यक्ष रूपमा धम्कीको सामना गर्नु पर्यो। रोल्पा जाँदा बीच बाटोमा माओवादीले समाएर दिनभर थुने। बाटोमा हिँड्दा उनीहरूको हप्की सहनु त सामान्य भइसकेको थियो। त्यस्तो डरलाग्दो समयमा पनि उनी कुना काप्चामा पुगिरहे, कहिले एक्लै त कहिले साथी भाइसँग। उनी भन्छन्, त्यसै त अन्तर्मुखी स्वभावको थिएँ। गाउँ गाउँ पुगेर युद्धको पीडा प्रत्यक्ष अनुभूत गरेपछि म थप संवेदनशील भएँ। द्वन्द्व त रोकियो, तर सांस्कृतिक भाइचारा भने गुम्यो। अमृतको अनुभवमा मान्छेले मान्छेलाई विश्वास गर्ने आधार हरायो। हार्दिकतामा बाध हाबी भयो। हामी नेपाली भन्नुमा भन्दा कुनै जात, धर्म र क्षेत्र विशेषमा गर्व गर्न थाल्यौं। कुना कन्दरादेखि विदेशमा यो रोगले गाँजेको छ। त्यसैले त अमृत जहाँ पुगे पनि नेपाल र नेपाल प्रति गर्व गर्न हार गुहार गरिरहेका हुन्छन्। अक्सर गरेर जाति वा समुदाय विशेषले आयोजना गर्ने कार्यक्रममा उनी सहभागी नै हुँदैनन्।
पोखराबाट स्याङ्जा जाँदा 12 किलोमिटर पार गरेपछि मूलपानी भन्ने ठाउँ छ। त्यहाँ खोरिया, खर्क, पाखाबारी र खेत गरी करिब 71 रोपनी फाँट छ। त्यसको छेउैबाट सिद्धार्थ राजमार्ग हुइकिएको छ। त्यहाँ उनी गोठमै ओतमा पाकेको खाना खान्छन् र त्यही सुत्छन्। अमृतको यो किसानी यात्रा सुरु भएको निकै भइसक्यो। देश विदेशमा गीत गाउँदै फुर्सद नहुने गायक अमृत गुरुङ पछिल्लो समय खेती किसानीमा व्यस्त छन्। यसको पृष्ठभूमिमा किसान अमृतको मार्मिक कथा छ। यो त्यही फाँट हो जहाँ उनकी बजै भाइमाया गुरुङले आफ्नो जीवन बिताइन्। अमृत त्यही फलेका अन्न र साग सब्जी खाएर हुर्किए। उनले पढेका किताब कापी त्यहीका अन्न बेचेर किनिएका थिए। तर त्यही उर्वर फाँट बजेको देहावसान पछि उराठ बन्यो। नियमित रेखदेख नहुँदा अन्नपात र फलफूल फल्न छाडे। चराचुरुङ्गी हराए। सहरको व्यस्ततामा रुमलिएका अमृतको ध्यान त्यो फाँटमा पुगेन। एक दिन उनकी आमा चिजकुमारीले उनलाई त्यहाँ लगिन् र फाँटसँग हजुरआमा र उनको सम्बन्ध कति प्रिय थियो भन्ने कहानी सुनाइन्। हजुरआमा र आमाले जीवनका स्वर्णिम समयमा पसिना बगाएको यो भूमि उजाडिएको देख्दा अमृतका आँखा रसाए र त्यही दिनबाट त्यो फाँटलाई फेरि हराभरा बनाउने प्रण गरे उनले। अनि सुरु भयो उनको किसानी जीवन। यो फाँटमा नियमित रूपमा 10 जना बस्छन्। उनीहरूलाई नै सबै जिम्मा सुम्पिएका छन् अमृतले। अहिले उनकै निगरानी र संलग्नतामा आधुनिक तर अर्ग्यानिक खेती भइरहेको छ। यहाँका बालीले गाईबस्तुका मल मात्र पाउँछन् अनि गाईबस्तुले चाहिँ सहरिया दाना होइन, त्यही फाँटमा उम्रिएका घाँसपात मात्र खान्छन्। बालीमा किरा लाग्दा पनि बजारू विषादी छरिँदैन। निम, तितेपाती र गहुँत हाल्छन्। खेतबारीमा छोटो अवधिमा फल्ने काँक्रो, फर्सी, लौका, भन्टा, सिमी जस्ता नगदे बाली र धान, मकै त छँदैछन्। त्यसबाहेक रुद्राक्ष, लप्सी, चाँप जस्ता वृक्ष पनि छन्। गोलबेडा चाहिँ रोप्दैनन् किनभने त्यसको अम्लीयपनाले माटो बिगार्छ रे। वृक्ष रोप्दा र हुर्कँदा सबैभन्दा स्वर्णिम आनन्द महसुस हुँदो रहेछ उनलाई। आफ्नो वृक्ष प्रेम पोख्छन् अमृत। म मरेर गए पनि मैले रोपेका वृक्ष जिउँदो रहनेछन्। अहिले त त्यति रमाइलो र हराभरा देखिन्छन् भने म मरेपछि पनि कति सुन्दर होलान्। कास्कीको पुम्दी भुम्दी स्थित कालाबाङ जहाँ जन्मिए अमृत, त्यसकै फेदमा पर्छ मूलपानी। त्यसैले यो फाँट प्रति उनको असीम आसक्ति छ। अमृत गुरुङले आफू कालाबाङ जहाँ आफू जन्मिएका थिए त्यही फर्कने निर्णय गरिसकेका छन्। काठमाडौँले खान, बस्न, शिक्षा र प्रसिद्धि सबै दियो तर सन्तुष्टि दिएन। अमृत भन्छन् गाउँमा चाहिँ अत्यन्त सुखानुभूति हुन्छ, त्यसैले जीवनको उत्तरार्ध कालाबाङमै बिताउँछु। दर्शकवृन्द, जसले आफ्नो गायन क्षमताले देशदेखि विदेशसम्म प्रसिद्धि कमाएका छन्, उनको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। तपाईहरूलाई अमृत गुरुङको जीवन कथा सुनिसकेपछि कस्तो लाग्यो? हामीले यो सामग्री गोकर्ण गौतमद्वारा लिखित र नेपालम्याग.com मा एकताका सूत्रधार अमृत गुरुङ शीर्षकमा प्रकाशित लेखको आधारमा तयार पारेका छौं। उक्त लेखको लिंक हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। तपाईहरू त्यो लेख पनि पढ्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? तपाईहरूलाई उनका कुन कुन गीत असाध्यै मन पर्छ? उनको जीवनशैली कस्तो लाग्यो? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।